नमस्कार समय सन्दर्भमा हार्दिक स्वागत छ म चिवन खड्का आज फागुन एक गते विशेष गरी माओवादी केन्द्रले आजको दिनलाई जनयुद्ध दिवस भन्दै आइरहेको छ र विगतका केही वर्षहरूमा सार्वजनिक विधा पनि दिएको थियो यस वर्ष भने सर्वोच्च अदालतले नै आदेश दिएर सार्वजनिक विदा दिन न भनिसकेपछि अब विदा रोकिएको छ यसमा माओवादी केन्द्रका नेताहरूको आफ्नै विचार त्यहाँ छन् र अदालतले विधा नदिनु भने पनि केही स्थानीय तहहरूले भने आफू खुसी विदा दिएको अवस्था भने छ अब त्यसो त यो सरकारले कसरी कार्यान्वयन गराउने भन्ने कुरा पनि त्यसमा कमजोरी भएको भनेर पनि भन्न सकिएला आजैदेखि नेकपा माओवादी केन्द्रको विधान अधिवेशन पनि सुरु हुँदैछ अब माओवादी केन्द्र कसरी अगाडि बढ्छ उसको वैचारिक दृष्टिकोण कस्तो हुन्छ र विशेष गरी नेतृत्व तहमा कसरी जाने पदाधिकारीहरूको एउटा कार्यकालको निश्चित तोकेर अगाडि बढ्ने कि भन्ने खालका सम्मका कुराहरू पनि उठेका छन् त्यसो त प्रचण्डजी साढे तिन दशकदेखि एकल नेतृत्वमा हुनुहुन्छ उहाँको नेतृत्व अब परिवर्तन हुनुपर्छ भन्ने खालका आशयहरू र अभिव्यक्तिहरू दोस्रो तहका नेताहरूको पनि आइरहेको छ यिनै सेरोफेरोमा आज हामी केन्द्रित हुन्छौँ स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय सभा सदस्य नेकपा माओवादी केन्द्रका नेता सुरेश आले मगर मगाएर हार्दिक स्वागत छ धन्यवाद नमस्कार अदालतले नदिनु भयो तपाईँले कसरी लिनुभएको छ यसलाई यसलाई अदालतले जे गर्नु अदालतले जे सो जे सोच्छ जस्तो उसको सोचाइ छ जस्तो मानसिकता छ त्यही अनुसार निर्णय दिएको छ त्यो उसको कोणबाट सहभागी छ तर म चाहिँ के भन्छु भने हामी माओवादीहरू चाहिँ के भन्छौँ भने नेपालमा सेना र अदालत न्यायालय दुइटा यस्ता निकाय अझै पनि यस्ता छन् जो प्रतिगामी छन् यथास्थितिवादी छन् अग्रगमन र परिवर्तनको विरोधी छन् र त्यहाँ चाहिँ पुनर्संरचनाको सबभन्दा बढी आवश्यकता छ त्यस्तो त्यस्तो एउटा संस्थाले जनता दिवसको दिनमा दिएको विधालाई खारेज गर्नु नौलो चाहिँ होइन तर उसले खारेज गर्दैमा यो यो दिवसको महत्त्व यो दिवसको उपाध्यायता यो दिवसको भूमिका कम छैन त्यसैले यो हामी माओवादीहरूको लागि क्रान्तिकारीहरूको लागि अग्रगमनका पछिदारहरूको लागि न्याय र समानता प्रेमीहरूका लागि महान दिवस हो त्यसैले यो दिवसको अवसरमा सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु उन्तिसौँ जनयुद्ध दिवस अथवा अठाइसौँ वा अठाइसौँ वर्षगाँठ वार्षिक उत्सवको अवसरमा सबैलाई हार्दिक बधाई तथा शुभकामना दिन दिन चाहन्छु र सबैलाई लाल सलाम भन्न चाहन्छु सर्वोच्च अदालतले भनेको छ नि सङ्क्रमणकालीन न्याय फेरि टुङ्गाउन सकेका छैनौँ तिमीहरूले सबैमा सहमति जनाएर ल्याउन पनि सकेका छैनौ विमत्तिका बावजुद यो ठिक होइन यो कुरा ठिक हो सर्वोच्च अदालतले जुन यो कुरा भनिएको छ तपाईँले अदालतको अदालतको कुरोलाई म आफै पनि के भने जस्टिफाई जस्टिफाई गर्नेमा छु भने नि जस्टिफाई गर्छु मैले उसको यो निर्णयलाई उसको मानसिकताकारले यो निर्णय गर्यो एउटा पाटो भयो उसले जुन जस्टिफिकेसन दिइराखेको छ जुन तर्क गरिराखेको छ यो दिवस दिन हुन्न बिदा दिनु भन्नुका पछाडि अर्को कारण के छ भने तपाईँले उल्लेख गर्नुभयो तर मै के भन्छु भन्दाखेरि जनयुद्ध दिवस जनयुद्ध जनमुक्ति सेना संविधानमा लेखिएको छैन ऐन कानुनमा लेखिएको छैन र बृह शान्ति सम्झौतामा पनि लेखिएको छैन त्यो आधारमा त्यहाँ कतै नलेखेको दिनलाई किन बेच दिने भन्ने सर्वोच्च अदालतको तर्क पनि होला त्यो एक एकपरकले जाँच पनि छ त्यसको पछाडि हाम्रो नेताहरूको पनि कम कमजोरी हुनसक्छ किनभने जति बेला संविधान लेखिँदै थियो सङ्घीय गणतन्त्र नेपालको संविधान लेखिँदै थियो जति बेला चाहिँ बृह शान्ति सम्मत हुँदै थियो त्यहाँ जनयुद्ध शब्द किन घुसाउन सकिएन त्यसै गरी महान महान जनमुक्ति सेना जसले थुप्रो बलिदानी गर्यो बलिदानी थुप्रोले गरे तर त्यसमा सबभन्दा बढी बलिदानी जनमुक्ति जनमुक्ति सेना नेपालको थियो त्यो शब्द किन लेखाउन सकिएन फगत सशस्त्र सङ्घर्ष त्यसमा तपाईँको नेताहरू चुके तर तर अन्य सेनाको राजनीतिक राजनैतिक तपाईँको सहयात्रीहरू बेला बेलामा भएका र अहिले प्रतिपक्षी रहेका र सह पार्टीहरूले पनि के भन्छन् भने त्यो जनयुद्ध नै थिएन सशस्त्र विद्रोह मात्रै थियो भन्छन् नि उनीहरूको लागि के जनयुद्ध हामीले लडाएन हो उनीहरू त लडेको होइन नि त जसले लडेका छैनन् तिनले के एउटा पक्षले माओवादी केन्द्रले लडेको एउटा सशस्त्र विद्रोह हो त्यो त्यसलाई कहाँ जनयुद्ध भन्ने जन कस्तो हुन्छ त जनयुद्ध आम नागरिक सबै पूर्वदेखि पूर्वदेखि पश्चिमसम्म भएको थिएन असी प्रतिशत भूभाग प्रतिक्रियावादी सञ्चार माध्यमहरूले पनि प्रतिक्रियावादी शक्तिहरूले पनि स्वीकार गरे यथार्थ हो त असी प्रतिशत भूभाग गर्ने शक्तिले लडेको युद्ध जनयुद्ध थिएन त्यसैले बच्चा जन्माउँदाखेरिको दुःख पीडा कष्ट त्यो त आमालाई नै थाहा हुन्छ जसले बच्चा जन्माउँछ उसलाई के थाहा हुन्छ र भने जस्तै हामीले लड्यौँ जनयुद्ध माओवादीले लड्यौँ जनयुद्ध क्रान्तिकारी हरूले लडे जनयुद्ध उनलाई पो थाहा छ त जनयुद्धको मर्म हो एउटा पक्षले मात्रै लड्यो त्यस कारण सबै लडेको होइन नि त भन्छ के नेकपा एमाले होइन नेपाली कङ्ग्रेसका नेताहरू अन्य दलका नेताहरूले पनि नसके यहाँ आएर भन्ने कहाँ जनयुद्ध हुन्छ त्यो त त्यो त कहाँ लड्थे त जनयुद्ध दबाउनलाई जनयुद्ध खत्तम गर्न लागेका शक्तिहरू किन लड्थेन जनयुद्ध हामीले पनि लडेको जनयुद्ध त जनताले हो क्रान्तिकारीले हो देश जनताको मुक्तिको लागि उनी त दबाउनपट्टि लागेका थिए सिद्धार्नुपट्टि लागेको थिए उसले किन भन्छन् त जनयुद्ध जनता सबै पनि लडेनन् ए जनता पनि जनता त कहीँ पनि लड्दैन जनता त पुरै पूरी जनता त कहाँ लड्छन् त राष्ट्रिय मुक्ति युद्ध हुनुपर्छ त्यति बेला जनता लड्लान् लड्ने भने त मेरै पनि कुरा गर्नुहुन्छ भने मैले पनि हतियार बगेर लडेको होइन नि त के म जनयुद्ध लडा होइन मैले जनयुद्ध त हतियार बगेर लड्नेहरूले मात्रै लडा हुन्छन् विभिन्न प्रकार हुन्छ यी युद्ध त जीवनजी यो त्यसैले यो जन त हो हतियार बोकेर त मलाई लाग्छ प्रचण्ड कमान्डर पनि लड्नु भएन होला आफै त एक्सन लिनु भने नि त जानु भने नि त हो त कमान्डर चाहिँ त लडेकै हो त्यही हो जनताले स्वीकार जसरी हुन्छ जुन शक्तिले हुन्छ वैचारिक रूपमा होला जे होला जनयुद्ध लडे होला तपाईँहरूले व्यक्तिहरूले लडे होइन शक्तिहरूले लडे तर जनताले चाहिँ त्यसलाई स्वीकार थियो कि तत्कालीन समयमा त्यो थिएन भनेर जनता कतिकै त्यसमा इन्भल्भ वैचारिक रूपमा पनि जनता पनि कुन जनता होइन यो दलका जनता आफ्नो जनता छुट्टै जनता त्यसरी छुट्ट्याउनुहुन्छ अनि कहाँबाट ने। आगे ने। आगे अब त्यो जनता विरोधी मान्छेले जनता भन्नुभयो नि त तिन त किन किन मान्छन् र तर यो यो देशमा समानता चाहने मुक्ति चाहने परिवर्तन चाहने गणतन्त्र चाहने कुरा गर्नु छ भने ती यो लडाइँमा सामेल थिए भौतिक रूपले थिएनन् होलान् मान्छेको रूपले थिए नैतिक रूपले थिए नैतिक समर्थन थिएन त उनीहरूको हतियारै बोकेर नगए तापनि त्यही यदि त्यसो हुन्थेन भनेदेखि त अस्सी प्रतिशत भूभाग कसरी कब्जा हुन्थ्यो त माओवादीको पकडमा कसरी आउँथ्यो त अनि सारा संसारलाई हल्ला त जनयुद्धले त अनि जनता लागेछ नि त नि तर संविधानले तपाईँले अघि भनिसक्यो संविधानले पनि नचिन्ने केहीले नचिनेको शब्दलाई कहाँको बिदा दिने भनेर दिवस भनेर उफ्रिरहेको छ माओवादी केन्द्र त्यही त हो त्यति बेला हाम्रो नेताहरू चिक्नु भएकै हो अब कहाँ कहाँ के के हो त्यतातिर नजाउँ त जेस् संविधानमा नभएको कुरामा पनि पक्रियो होला र सङ्क्रमणकालीन न्याय चाहिँ पुरा भएको छैन अझै पनि त्यो टुङ्गो टिआरसीको विधेयक जुन भनिन्छ का ऐन कान जुन भनिन्छ त्यो बनाएको छैन त्यो हिसाबले हो तर सर्वोच्च अदालतले यो विधा खारेज गर्दैमा म चुनौतीका साथ सगौरो के भन्छु भने यो दिवस खारेज भएको छैन यो दिवसको महत्त्व यो दिवसको चाहिँ महानता यो दिवसको भूमिका त्यो खारेज भएको छैन सर्वोच्च अदालतले खारेज गर्न पनि सक्दैन त्यो उसले खारेज गरेर त फगत विधा सजिलो विधा खारेज गरेर हो त्यही हो त्यसैले तपाईँलाई कुनै चित्त दुखाइ छैन तपाईँहरू आफ्नो रूपमा आफूले लडेको युद्धको सम्झनामा फागुने हेक्टमा रोकथोक गर्ने कुरै त्यसमा त रोकथोक गर्न पनि कसैले कुन दिन स्थापना हुनुभएको थियो कसरी लडाइमा लड्नु भएको थियो त्यो त पाउनु पाउनुभयो नि अहिलेको हाम्रो बहस यति मात्रै हो कि राष्ट्रिय रूपमा सर्वस्वीकार बनाएर जानुपर्छ भन्ने विधानसभाको स्थितिलाई सर्वोच्च अदालत र अन्य राजनीतिक दलहरूले नस्वीकार्दाखेरि सहज हो सर्वोच्च अदालतले पनि यो देशको महत्त्वलाई संविधानमा ऐन कानुनमा विदेश शान्ति क्षमता नलेखे तापनि यो देशको महत्त्वलाई यो देशको भूमिकालाई चाहिँ उच्च मूल्याङ्कन गरेर त्यो विधालाई सदर गरेको भए हुन्थ्यो तर मैले भने नि त ऊ त कानुनी प्रक्रियालाई हेर्छ ऊ त सर्वोच्च अदालत त लकीर के फकिर हो है कानुनमा के छ कागजमा के छ उहाँ पुरा घर जलिरहेछ यहाँ कागजमा ठिक छ भने अँ यो ठिक छ भनेर भनिदिन्छ यस्तो लगेर फकेर हुन्छ सर्वोच्च अदालत अदालत न्यायालय कहाँबाट हुन्छ नि अनि भावनामा बकिएर पनि त भएन नि अदालत त अदालतले त गर्ने नै त्यो कानुनमा के छ संविधानमा के छ त्यसैलाई डिस्क्राइब गरेर एउटा निरूपण हो यो कुरा चाहिँ कानुनी कुरा थिएन यो कुरा राजनीतिक कुरा थियो जनयुद्धी होस् भन्ने कुरा राजनीतिक इस्यु थियो राजनीतिक पर्थ्यो के कानुनको हो राजनीतिक दलहरू सहमति ल्याऊ भने त फेरि उसले त्यो पनि त सक्नु भएन नि त तपाईँहरूले सबै दलहरूलाई हो जनयुद्ध मनाउनलाई हामी तयार छौँ बनाउनु खैसके अब जनयुद्ध नै होइन भन्ने राजनीतिक दलहरूलाई कसरी सकिन्छ त तपाईँहरू एउटा पक्ष मात्रै रहनु हो नि त सबै नमिलिसकेपछि कसरी छ नि त अब सर्वोच्च अदालतको त्यो त्यो फैसलालाई त्यो निर्णयलाई हामीले चुनौती त गरेका छैनौँ नि त चुनौती केही स्थानीय तह तपाईँहरूको दलले जितेकाहरूले गरेछन् त्यसलाई चाहिँ कसरी हेर्ने त्यो केन्द्रीय सरकारले चाहिँ मान्ने अदालतको निर्णय स्थानीय तह स्थानीय सरकारले चाहिँ नमान्ने किन दिए यो चुनौती भनेर अगाडि बढ्यो भने के हुन्छ अगाडि अगाडि बढ्यो भने के होला त के होला के होला अहिले के भन्न सकिन्छ र तर चाहिँ किन दिएका चुनौती तर पनि कति गर्नु हुँदैन थियो अथवा हुन्थ्यो यस्तो हुन्छ अदालतको निर्णय मान्नु पर्थ्यो नि यस्तो छ अदालतले पनि के छ भन्दाखेरि कति सबै फैसलाहरू सबै ठाउँमा चाहिँ मानेको त हुँदैन त्यसलाई पनि चुनौती गरिरहेको हुन्छ अदालतको फैसलाहरू पनि चुनौती गरिरहेको हुन्छ किनकि अदालतले कतिपय कुराहरू पेटी गरिरहेको पे हुन्छ फेरि हामीलाई यहाँ धेरै नजाउँ अदालतमा के हुन्छ न्याय यति मात्रै तपाईँसँग सन्देश खोजेको अदालतको निर्णय मारेर केन्द्र सरकारले विदा नदिने घोषणा गरेको छ गृह मन्त्रालयले त्यो एउटा प्रक्रियामा गयो अब स्थानीय सरकारले त्यसलाई चुनौती दिएछ अब त्यो स्थानीय सरकारलाई अब केन्द्र सरकारले भन्नु पऱ्यो नि त यो संविधान र अदालतको निर्णय कार्यान्वयन गराउने काम मेरो पनि गर हो तिमीहरूले विदा नदिन मिल्दैन विदा दिन मिल्दैन भनेर त्यो त सरकारले अब के गर्दा सरकारको कुरा भयो गलत गरेको गरेन त्यति मात्रै भन्नु खोजे तपाईँ माओवादी केन्द्रको नेता राष्ट्रियसभाको सदस्य भएर म त्यति त बुझ्न पाइयो माओवादी माओवादीको नेता अथवा कार्यकर्ता जस्तो म के भन्छु भने स्थानीय तहले जुन जुन दिन जुन स्थानीय तहले विदा दिन दिने त्यो ठिक छ त्यो कसरी ठिक छ अदालतको विरोध भयो त्यो त हो अदालतले यो कुरा बुझ्नुपर्ने थिएन नि

अध्यक्ष प्रधान प्रधानमन्त्री हुनुहुन्छ गलतभोगोगी भएन त्यति त भनिदिनु पर्यो नि तपाईँले जनतालाई भनिदिनु पर्यो मेरो दलको अध्यक्षज्यू अहिले प्रधानमन्त्री हुनुहुन्छ सर्वोच्च अदालतको निर्णय मानेर उहाँले फागुने एकलाई जनयुद्ध दिवस दिनु मिल्दैन भनेको मान्नुभयो स्थानीय सरकारले मानेन स्थानीय सरकारलाई उहाँले कन्ट्रोलमा ल्याउन सक्नु भएन उहाँको कमजोरी हो भनिदिनुहोस् न त त्यसो भए कसो कमजोरी केन्द्र सरकारको प्रचण्डजीको कानुन त गराउनु पर्यो नि त अदालतको त्यो निर्णयलाई

जसले जे, जे जे गर्छ यो इस्युमा यो इस्युमा यत्रो यत्रो दिनको महत्वलाई पनि नकार्ने सर्वोच्च अदालतको निर्णय सबैले किन भन्ने सोच्यो होला नि त उनीहरूले भोलि अन्य दलले मेरो स्थापना दिवसमा सार्वजनिक विधा भन्दै स्थानीय जित्नेहरूले सबैले विदा दिएन पार्टीको दलले पार्टीको रूपमा दिएला अनि पार्टीको स्थापना दिवस होइन नेकपा महामारीको स्थापना दिवस वैशाख एघार छुट्टी दिए भनेछौँ त्यहाँ त्यहाँ छैन नि यो त यो दिवस त बेग्लै दिवस हो जसले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउनु पनि मद्दत गऱ्यो हो भूमिका खेल्यो बलिदानी गऱ्यो हो कुर्बानी गर्यो हो त्यस्तो दिनलाई त्यही अघि नै मैले भने सर्वोच्च अदालतले यसलाई मान्नुपर्ने हुन्थ्यो माने भए हुन्थ्यो राम्रो हुन्थ्यो किन यो दिनको महत्त्व त बेग्लै छ नि त होइन उनीहरू पनि त सङ्घीय गर्दा कि उनीहरू पनि यो संविधान खारेज गर्नु पऱ्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि खारेज गर्नु त्यो हिम्मत छ त सर्वोच्च अदालतलाई

राजनीतिक शक्तिहरू तपाईँकै सहपाठी अथवा तपाईँ सहयात्रीहरू के भन्छन् भने यो माओवादी केन्द्रको मात्रै कारणले आएको त गणतन्त्र होइन यसमा त हामीले साथ नदिया भयो त नेपाली कङ्ग्रेसले नै अहिले भन्छ हामीले विधान संशोधन गरेर गणतन्त्रमा नल्या नगाएको भए त्यो माओवादी केन्द्रले यहाँ गणतन्त्र ल्याउन सक्थ्यो होइन त्यो कुरामा हाम्रो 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 विरोध आपत्ति असहमति छैन तर कुरो के पनि हो त भन्दाखेरि सुरदेखि नै मान्य त होइन होइन नि सूर्यमा हिसाबले पहिला तपाईँले उठाउनु भएको हो त्यसमा त नै छ त्यसमा पनि हामीले चाहिँ राजतन्त्रको विरुद्धै जाउँ भनेर भन्दा राजतन्त्रको विरुद्ध जान सकिँदैन बरु निरङ्कुश राजतन्त्रका चाहिँ विरुद्ध जाउँ अध्यक्ष घर्ष गरौँ भन्ने एउटा बोधा थियो होइन बाह्रवती सह सहमतिमा त्यसको अर्थ हामीले चाहिँ निरङ्कुश राजतन्त्र सिङ्गो होल निरङ्कुश राजतन्त्रका विरुद्ध भन्ने सम्झौँ राजावादी या समाजवादी दलहरूले चाहिँ राजतन्त्रको निर्शता भन्ने सम्झेर अगाडि बढायो तर गणतन्त्रको भेल यस्तो बेगवान बन्दै गयो कि ती शक्तिहरू राजावादी शक्तिहरू पनि गणतन्त्रको यो गणतन्त्र विरुद्धमा जान सकेनन् राजतन्त्रलाई समर्थन गर्न सकेनन् हुँदा हुँदा गायन्दले तिनीमाथि चाहिँ पुरा के अरे वज्र प्रहार गरे त्यसले गर्दा उनीहरू त राजतन्त्र विरुद्ध पनि जान बाध्य भए एउटा कुरा अर्को फेरि के छ भने के अरे ज्ञानेन्द्रले घोडा टेकिसके तापनि गिरिजा प्रसाद कोइराला त बेबी किङ सेरिमनी मनाले कि भन्दै हुनुहुन्थ्यो नि त भनेपछि त कहाँ हुन्थेन नि हो पछि त गणतन्त्रको कारणले गणतन्त्रको जबरजस्त आन्दोलन गणतन्त्र प प्रति जनताको चाहनाको बेग यति वेगवान चाहना यति वेगवान बने उनीहरूले रोक्न सक्दैनन् त्यस कारण उनीहरू आए त जे जे भयो आयो सत्य कुरा हो फेरि त्यस अब अलिकति अगाडि बढौँ थोरै समय मात्र बाँकी छ हजुर तपाईँहरूको विधानमा अधिवेशन आजदेखि सुरु हुँदैछ होइन अब कसरी अगाडि बढ्ने तपाईँहरू त चौसठीदेखि आजसम्म आइपुग्दाखेरि निकै खुम्चिँदै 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 अब अर्को चुनावसम्म जान त माओवादी केन्द्र यत्रो हुने हो कि जस्तो देखिहाल्छ त्यसलाई अलिकति फुकाउने अब केही छ रणनीति तपाईँहरूको यो विधान सम्मेलनले नेतृत्वमा परिवर्तन गर्दै अगाडि बढ्ने हो कि प्रचण्डजीले सानो बनाइदिनु भयो भन्ने लागेको छ कि छैन तपाईँहरूलाई खोर पर्छ ओलीजीले कुन सन्दर्भमा धराको टुप्पाबाट दुर्बिन हेर्नुपर्छ भने जस्तो भन्नुभयो कि भन्ने कुरा देखियो पनि त्यस्तै नि त चौसठीमा भेल भएछ तपाईँहरूले जसरी ल्याउनु भयो खुम्चिँदै गाह्रो छ यो कुरा सत्य त्यो हामी नकार्न सक्दैन होइन कहाँ खुम जान्छ भनेर भन्दा पनि हुनेवाला छैन किनभने देखिएकै छ यथार्थ नाङ्गो छ नाङ्गो छ देखिएकै छ तर कुरो के हो भने यसको पछाडि चाहिँ हाम्रो माओवादीले पनि पनिमा पनि कतिपय कतिपय सन्दर्भमा भन्न सकेछ वैचारिक विचलन आएकै हो र आफ्नो वर्गको मुद्दा छोड्यो उत्पुरी जनताको मुद्दा म म त के भन्छु भने आदिवासी जनजाति आन्दोलनको एउटा कार्यकर्ता हैसियतले आदिवासी जनजाति दलित मधेसी मुस्लिम लगायत उत्प्ररी जनता किसान मजदुर महिला यो मुद्दा छोड्यो भन्ने जनतालाई लाग्यो त्यस यो अवस्था भएको हो त्यसैले अब कसरी जानुपर्छ भन्ने सम्बन्ध सन्दर्भमा सबभन्दा पहिला त इन प्रिन्सिपल हामी के कुरामा चाहिँ बाटो विचलित भएका छैनौँ भने स्वास्थ्य सङ्घर्षको आवश्यकता हुन्छ किनकि हतियार हतियारले लय राई सत्ताको विरुद्ध खाली हातले लडेर चाहिँ त्यो सत्ता प्राप्त गर्न सकिँदैन तर यति नै बेला भने हामी स्वास्थ्य सङ्घर्ष गरिरहेको छैनौँ हाम्रो कार्यदिशा इमिडिएट हाम्रो चाहिँ के अरे ट्याक्टिक्स त्यो होइन तपाईँले स्विकार्नुभयो नि एउटा जुन सङ्घर्षबाट अगाडि बढ्नुपर्ने थियो माओवादी केन्द्रले त्यो एजेन्डा छाडेका कारणले जनताले विश्वास गरेन ओह होइन एजेन्डा छाडेका कारणले पनि जनता विश्वास गरेन किन त्यो एजेन्डा छोड्दै त माओवादी पैसा नै कहाँ हो त त्यो एजेन्डा छाड्नु नेतृत्वको कमजोरी होला नि त हो नेतृत्व अब प्रचण्डको कमजोरी होला नि त नेतृत्व अब प्रचण्डले नेतृत्व छाड्नुपर्ने होला नि त अब तपाईँको तपाईँ अघिल्लो प्रश्नको जवाब दिन्छु म पनि त्यसो यसमा चाहिँ म आउँछु के अरे त्यसैले योजना छोडेको कारणले पनि म आउँदो यो हालत भन्छु म यसको अर्थ फेरि हतियार उठाउनुपर्छ भन्नेमा चाहिँ हामी यति बेला छैनौँ ठिक छ त्यो तर के छ भने चुनावी बाटोबाट जाँदा शान्ति प्रक्रियामा जाँदाखेरि चुनावको कुरा हुन्छ चुनावमा भोटको कुरा हुन्छ हो त्यो भोट कसरी हासिल गर्ने भन्ने नीति त्यस प्रकारको विधान त्यस प्रकारको लाइन पोलिटिकल लाइन बनाएर अगाडि बढ्नुपर्ने हुन्छ सायद माओवादीको ध्यान त्यता जाला यो विधान अधिवेशनले त्यस खालको नीति चाहिँ ल्याउला किनभने यो देशमा नेतृत्वको नेतु कमजोरी हो कि होइन अलिकति फटाफट थोरै समय भएर नेतृत्वको कमजोरी हो कि होइन तपाईँले तपाईँले स्पष्ट देख्दाखेरि नेतृत्व कमजोरी पनि होला जहाँ जहाँसम्म चाहिँ नेतृत्वले त्यो जिम्मेवार लिनुपर्छ पर्दैन अहिले हजुरले त जिम्मेवारी तपाईँहरू नेतृत्व परिवर्तन गर्ने पक्षमा कहिले पनि देखिनु भएर केही नेताहरू अहिले लागेका छन् रहर गरेका छन् वर्षमान पुन जनार्दन शर्मा लगायत प्रचण्डलाई अब नेतृत्वबाट हटाउनुपर्छ वैधानिक रूपमा पनि अब दुई कार्यकाल भन्दा बढीको केन्द्रीय तहमा रहेका पदाधिकारीको समय तोकेरै अगाडि बढ्नुपर्छ यो विधान सम्मेलनले त्यो नीति तय गरोस् भन्ने रहर उहाँहरूको छ त्यो परिस्थिति आउँछ त्यो बारेमा चाहिँ मेरो फेरि अलिक बेग्लै धारणा छ यो यो जुन स्थापित जुन सिस्टम छ नि पद्धति छ नि यही अनुसार अगाडि बढ्ने हो भनेदेखि त निश्चित निश्चित पदावधि निश्चित कार्यकाल निश्चित उमेरको का हदबन्दी ठिक हुन्छ तर क्रान्ति गर्ने आमूल प्रति गर्ने शक्तिको लागि चाहिँ त्यो बेठिक हुन्छ किनभने किनभने नेतृत्व कस्तो आउँछ भन्ने तपाईँले भने यही संसदीय प्रक्रियालाई अब यसरी चुनावमा गएर जति आउँछ त्यही अनुसार अगाडि बढ्ने हो भने ठिक हो नभए अर्को कुनै अमूल प्रति गर्ने क्रान्ति गर्ने हो भनेदेखि त फेरि क्रान्ति गर्ने तयारीमा छ र माओवादी होइन क्रान्तिको त यो देशमा आवश्यकता अझै पनि छ नि त यस्तो यस्तो महान जनयुद्धको को दिन विदा दिने चाहिँ विदा दिने निर्णयलाई खारेज गरिदिनु अदालतहरू विद्यमानै छन् भने क्रान्तिको आवश्यकता छैन यस्तो त्यो पुरानो मानसिकता त विद्यमानै छ क्रान्तिको आवश्यकता छैन क्रान्तिको आवश्यकता छ आमूल प्रति आवश्यकता छ यति नै बेला भने हामी हतियार उठ्यार गर्ने भन्ने पक्षमा चाहिँ छैनौँ र जहाँसम्म प्रचण्ड कमरेडको चाहिँ कुरा गरौँ नि तपाईँले यति नै बेला प्रचण्ड कमरेडको नेतृत्व अपरिहार्य छ उहाँलाई हटायो भनेदेखि त माओवादी मलाई चाहिँ छिन्नभिन्न हुन्छ सकिन्छ यसरी यसरी अरू नेताहरू जजेसको नाम तपाईँले लिनुभयो उहाँहरू यसरी सोच्नु भएको जस्तो मलाई लाग्दैन तर यही सिस्टममा यति गलत बोल्दै हुनुहुन्छ जसले प्रचण्डजी अब पुग्यो अब साढे तिन दशकको चाहिँ जुन उहाँको नेतृत्व हामीले देख्यौँ अब जहाँ गर्नुभयो जति गर्नुभयो गर्नुभयो तिन पटक प्रधान पनि बनिसक्नुभयो बनिरहनु भएको छ अब हुँदैन यसरी भन्ने जुन नेताहरूको अभिव्यक्ति आएको छ नि त्यो गलत हो त्यसमा प्रचण्डलाई पुग्यो तपाईँ बस्नुहोस् तपाईँ छोड्नु कसैले भनेछन् कि भने छ भने वर्षमान जनादनजीहरू अब पुगिसक्यो अब नेतृत्व कति गर्ने भनेर भोलिरहेको छ तपाईँ सुन्नु भएको नि अब प्रचण्ड कमरको विकल्प अहिले त म त देख्दिनँ हो कि तर यसको अर्थ सधैँभरि उहाँले गर्नुपर्छ भन्ने पछि नै म छैन अहिले नै अहिले नै हो भन्ने कुरामा तपाईँ पनि विश्वास्त हुनुहुन्छ उहाँले उहाँले आजुन्झेल चाहिँ अरू नेतृत्वमा आउँदैन उहाँ जति डाइनामिक नेता कोही छैन भन्नुहुन्छ नि तपाईँहरू होइन आजीवन भन्ने पछिमा त म छैन तर उहाँको आवश्यकता रहेसम्म चाहिँ त उहाँ बस्नुपर्छ अब आजीवनै रहने भो नि

पार्टी बनेर आएको पार्टीसँग दोस्रो तहको नेतै छैन नि आग्ने नेतै छैन होइन दोस्रो तहको नेता त किन छैन ने, बिल्कुल छ आग्ने नेता छैन भने म त उहाँको समक्ष विकल्प छैन उहाँको हाइटको नेता यति बेला छैन भन्न खोजेँ मैले उहाँको उहाँको विकल्पमा उहाँको सटमा फल्न अन्त फल्न फल्न भन्ने खालको विकल्प सकिन्छ त्यसमा तपाईँहरूको माओवादी केन्द्र उहाँसँगै सकिन्छ जो त सकिँदैन त्यो त सकिँदैन सकेन पनि हुँदैन तर अहिले मैले के भनेको भने तत्कालीन अवस्थाको लागि उहाँको विकल्प यति बेला छैन यति बेला छैन र विशेष महाधिवेशन गर्ने हो यो विधान महाधिवेशन हुन्छ कि हुँदैन विप्लबजी बाबुरामजी पार्टीसिलामा जाँदा होला प्रचण्डजी हुँदैन जस्तो संशय व्यक्त गरिरहनु भएको छ नि हो र हो अब सोच्नुपर्ने बेला आएको जस्तो छ नहोला जस्तो छ भन्ने अभिव्यक्ति उहाँको सुनिरहेको थिएँ मैले तपाईँलाई त्यस्तो लागेको छ अब अथवा पार्टीभित्र त्यस्तो केही कुरा त्यो चाहिँ के भएर होला त्यो त मलाई थाहा हामी अलिक तल्लो धगमा चाहिँ त्यो आन्तरिक रूपमा तल तपाईँका लेभलका नेताहरू त्यस्तो त्यस्तो एकता नहुने कुरा फेरि एकता भडकै लागि भन्ने कुरा त्यस्तो आज त मलाई चाहिँ लाग्दैन खरे तर माथिल्लो अब केही भएको भयो त्यो मलाई फेरि जानकारी छ हजुर अब तपाईँ राष्ट्रिय सभाको सदस्यको हिसाबले यसले अलिकति सकस दिनेवाला छ अध्यक्ष बनाउँदाखेरि कृष्ण सिटौलालाई अब सबैको सहमतिमा अध्यक्ष बनाउने भनेर कोसी प्रदेशबाट जिताएर ल्याएको अब यहाँ अहिले आइसकेपछि माओवादीले हामी त ठुलो दल हुने कहाँको चाहिँ अब छोड्ने अब गडबड भइसक्यो भने छ नि के हो कुरा खास त्यसमा यस्तो छ अब कृष्ण सिटौलाको बारेमा सहमति भएको शर्वादेवाजी र हाम्रो भन्ने पनि त्यो भएको छोड्ने कि नछोड्ने त्यति मात्रै कृष्ण सिटौलालाई अध्यक्ष बनाउने कि नबनाउने माओवादी केन्द्रले त्यही नै सबभन्दा ठुलो कुरो बनिरहेछ अहिले त्यसमा त्यही ते त त्यही त म भन्दै थिएँ अब दुईवटा नेताहरूको बिचमा सहमति भएको भनेदेखि त त्यो सहमति कारणतर्फ जाला किरण सेटौलाजी राष्ट्रिय सभाको अध्यक्ष बन्नु होला त हाम्रो चाहिँ अब स्वाभाव दाबी के रहन्छ भन्दाखेरि सबभन्दा ठुलो पार्टी आइने भएको हुनाले प्रचण्ड कुमारको प्रधानमन्त्रीत्व काल सकिएपछि संवैधानिक परिषदमा हाम्रो सुन्ने त हुने भएको हुनाले हामीले चाहिँ पाउनुपर्छ भन्ने हाम्रो दाबी रहन्छ तर फेरि पनि के छ त भन्दाखेरि यो त गठबन्धन हो गठबन्धनको सरकार छ गठबन्धन गठबन्धनमा हामी सामान बेला अगाडि बढिरहेछौँ त्यति बेला जाँदाखेरि गठबन्धन के नै हुन्छ त्यसअनुसार फेरि हामी अगाडि बढ्छौँ मेरो घरको बारे टक्का भनेर भन्ने मात्रै छैनौँ त निश्चित रूपमा कृषि सेटवली राष्ट्रिय सभाको अध्यक्ष बनेपछि र प्रचण्ड कमेन्टको प्रधानमन्त्री काल सकेपछि व्यवस्थापिको एउटा अङ्गको परको सबभन्दा ठुलो पार्टी संवैधानिक परिषदमा चाहिँ शून्यतामा जाने त्यो कुरा चाहिँ अहिले त्यसो बार्गेनिङमा हो राष्ट्रियसभा अध्यक्ष कि पाँचै वर्ष प्रधानमन्त्री भन्ने बार्गेनिङमा हो अहिले काङ्ग्रेससँग माओवादी केन्द्र पाँचै वर्ष प्रधानमन्त्री भन्ने छैन होइन दुईवटामा कि राष्ट्रियसभा मलाई देऊ कि पाँचै वर्ष मलाई प्रधानमन्त्री देऊ भन्ने परिस्थितिमा हो तपाईँहरू अब त्यस्तो छैन छैन त्यस्तो पनि नभन्ने वर्ष भनेकै छैन राष्ट्रियसभा अध्यक्ष हामीलाई दौ प्रधानमन्त्री हामी सहमतिमा छोडिदिन्छौँ त्यही हो तपाईँहरूको कुरा होइन पाए पनि नपाए पनि पहिले जुन सहमति भएको हुन्छ यसले समस्या निम्त्याउने भयो भनेर त प्रचण्डजी पनि भनिरहनु भएको छ नि तपाईँको अस्ति स्थायी कमिटी बैठकमा पनि गठबन्धनमा अलिअलि तलमाथि भइरहेछ भनेर प्रचण्डजी बोलिरहनु भएको थियो नि अलिअलि तलमाथि हुने भइहाल्यो नि सिद्धान्त विचार एकातिर होइन सिद्धान्त विचार त एकातिर छँदै नै छ त्यो तपाईँहरूको बिचमा आफआफ्नो छँदै नै छ यही कारणले राष्ट्रियसभा अध्यक्ष पदका कारणले तलमाथि भन्दै हुन्न होला राष्ट्रिय सभाको अध्यक्ष पाउने वा नपाउने कारणले तलमाथि हुन्न होला गठबन्धन असर चाहिँ नपर्ला पर्दैन भन्ने लाग्छ पर्दैन अध्यक्ष बनाउन सकिन्छ त्यहाँ अब प्रचण्डमा अब लचकता देखाइहाल्नुहुन्छ नि फेरि बनाउनु होला फेरि पहिल्यै सहमति भएको छ भन्ने कुरा छ क्या त्यसो भन्दाखेरि किन र यता पनि तपाईँहरूको अबको नेतृत्व अब विशेष महाधिवेशन पछि पनि प्रचण्ड नै निरन्तर हो विशेष महाधिवेशन पछि त उहाँ नै हो यसमा त कुनै विशेष महाधिवेशन गरेर उहाँलाई अध्यक्ष बनाएर फेरि अगाडि बढ्ने तपाईँहरू बढ्ने हुन्छ होला त्यही नै हो अब अरूले अरूको यो वर्षमा जनाको रहर पुरा हुँदैन रहरै होइन यस्तो छ उहाँहरूले रहर त किन्न गर्ने रहर त सबैले गरे होला नि अध्यक्ष हुनु पाए हुन्थ्यो भने किन्न गर्ने त्यो गर्नु पनि पर्छ अहिले नै आज नै एक वर्ष पछि नै विश्व मान्छे पछि नै भन्नु छ र भन्नुभएको छ नि त्यसो त अध्यक्ष उहाँहरू कहिले बनाउनु भन्ने पनि छैन अध्यक्ष भयो भने उहाँहरूले चलाउनु सक्नु भन्ने पनि छैन चलाउनु होला तर यता विकल्प छैन त्यति नै बेला चाहिँ केही वर्षको लागि कमसे कम केही वर्षको लागि प्रचण्ड प्रचलको मैले चुनौती दिनुभएको छैन छैन आजको लागि समय सकियो विचार लागि तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँहरू थ्याङ्क यू सो मच दस मिन आजको लागि सबै सन्दर्भको समय सकियो आइदिनुहोस् नमस्कार